भुन्टीकी नन्दा भनेर चिन्नुहुन्छ, भुन्टीको क्रेज त अब थाहा छँदैछ होइन, अनि एकदमै राम्रो लाग्छ, खुसी लाग्छ। आमा, यो भुन्टीले त अत्याचारै गरिसके, यसलाई कसरी घरबाट निकाल्ने होला? आमा, तपाईँ र म मिलेर दाइको अर्को बिहे गरिदिउँ कि, आनन्दै हुन्छ। यो राक्षसनीलाई कसरी निकाल्ने होला, के केही षड्यन्त्र त गर्नु न। ए, भदै नै पऱ्यो क्यारे, भदै नै पऱ्यो। हजुर, एकदमै क्युट होइन, त्यो आँखामा नानीमै राखे पनि नबिजाउने छिन्। गालीको वर्षत त अब त्यत्तिकै बराबरी नै आउँछ, मलाई मायालु कमेन्ट पनि धेरै आउँछ, गाली पनि त्यत्तिकै आउँछ, र गाली पनि खानै पर्छ मैले, किनकि मैले त्यस्तै क्यारेक्टर गरेको छु, र त्यो म सृष्टिलाई गाली गर्नुभएको होइन, उहाँहरूले भूमिकालाई छुच्ची नन्दालाई गाली गर्नुभएको हो। हामीलाई त थाहा नै थिएन अब यस्तो आउँछ भनेर होइन, एक्कासी हामीले पनि हँ, हामी सबैजना सफ्ट भएको थियौँ क्या त्यो सुनेर चाहिँ। अनि अब खल्लो त रियल लाइफमा त अब हामीलाई पनि एक टाइम, अब त्यो सिरियल अपलोड भएर आइसकेपछि हामी पनि एक टाइम त हामी दर्शक बनेर हेरिरहेको हुन्छौँ, अनि त्यो टाइममा दर्शकको नजरबाट हेर्दा चाहिँ एकदमै खल्लो लाग्यो, तर सिरियलमा त खुसी नै भइरहेको छु। फिल हुने तरिकाले त केही पनि भन्नुभएको छैन, जे भन्नुहुन्छ मलाई फन्नी नै लाग्छ कि, जति पनि उहाँको भोइसले होइन उहाँको क्यारेक्टरले मलाई नराम्रै भनिराख्नु भएको छ, त नन्द पनि यस्तो उस्तो भनिराख्नु भएको छ नि, मलाई कमेडी लाग्छ क्या, अनि त्यस्तो मनमा लाग्ने गर्छु भन्नुभएको छ नि, जे होस् हाँस उठ दिदी रुनु हुँदाखेरि म पनि रोएको छु क्या पछाडि बसेर, त्यतिसम्म मन छुने गरी चाहिँ उहाँले एक्ट गर्नुहुन्छ। हाम्रो त टिमै रमाइलो होइन, अनि जे कुरामा पनि के रमाइलो गरिराख्ने, अनि खानाहरूमा अनि यो टाइम यो खाऊँ भन्ने होइन, जति बेला पनि त्यो खाना ब्रेक ब्रेक हुन्छ क्या हाम्रो चाहिँ, कहिले काँक्रो ब्रेक, कहिले मकै हुँदाखेरि मकै ब्रेक, अनि खरबुजा ब्रेक, हरेक कुराको ब्रेक ब्रेक हुन्छ, अनि खाने बेला पनि यति धेरै रमाइलो गर्छौँ। ओके, यति बेला सृष्टिजीलाई स्वागत गर्न चाहन्छ हाम्रो किचन नेपाल मिडिया। धन्यवाद। यति बेला हजुरलाई भुन्टीको नन्द भनेर हामीले चिनेको छौँ भूमिका होइन, त अब भूमिकाजीलाई पनि फेरि पनि स्वागत गर्न चाहन्छु म हाम्रो यस किचन नेपाल मिडियामा होइन। समाप्त अब भूमिकाको जीवन कसरी चलिरहेछ, कस्तो भइरहेछ तपाईँको? मेरो अहिले एकदम राम्रो रमाइलो भनौँ, अहिले अलिअलि यसो कामतिर बिजी त्यस्तै नै छ भनौँ। हजुर, त्यो त अब भुन्टीको कुरा त आइ नै हाल्छ होइन, हजुरलाई अब यसैबाट पनि अझ प्लस पोइन्ट भएको छ होइन। मेन गरिकन चाहिँ सृष्टिजी के गर्दै हुनुहुन्छ होइन, हजुर कलकत्ता पृष्ठभूमि चाहनु म अलिकति। म अहिले त्यही हो, मैले सिरियल र डान्सलाई मात्र फोकस गरिरहेको छु, अनि महोत्सवहरू त्यस्तै नै हो, अहिले सिरियल र महोत्सवलाई नै कन्टिन्यू गरिरहेको छु। त्यो त अब अहिले पछिल्लो समय आइकन होइन हजुरलाई भुन्टीको नन्द भनेर धेरैले चिन्नु भएको छ, धेरैले माया गर्नुभएको छ, कतिले गाली पनि गर्नुभएको छ होइन, अब क्यारेक्टर त्यस्तै छ त बिचरा के नै गरौँ होइन। अलिकति यो भुन्टीसँग कसरी जोडिन पुग्नुभयो र होइन अब कस्तो हुँदैछ चाहिँ यो भुन्टी सिरियलसँग रिलेटेड चाहिँ? हाम्रो भुन्टीसँग जोडिन पुगेको चाहिँ पहिला सुरुमै मैले आशा दिदीसँग चिन्जान्थ्यो, अनि सुटिङतिर भेटघाट पनि भइरहेको थियो दिदीसँग, अनि त्यही क्रममा म्यासेजमा नै कुरा हुन्थ्यो, त्यसपछि दिदीले मलाई यो ठुलो अफर दिनुभयो, थ्याङ्क यू सो मच दिदीलाई, अनि त्यसरी नै भनौँ दिदीसँग भेट भएको चाहिँ भुन्टी सिरियलमा गएको चाहिँ। कहिले सोच्नु भएको थियो आशाजीले यसरी अफर दिनुहुन्छ त्यो पनि यति राम्रो रोलमा? नै सोच्न त अब म डान्स गर्ने मान्छे, डान्सरमा चाहिँ मलाई डान्सतिर नै आउँछ भन्ने चाहिँ त्यो सोचिरहेको थिएँ, अब एक्टिङमा चाहिँ जान्छु गर्छु भनेर चाहिँ मैले सोचेको थिइनँ। फर्स्ट टाइम म एक्टिङ गर्नुभयो? हजुर, मेरो फर्स्ट हो सिरियलले। कति राम्रो गर्नुभएको छ, दर्शकले यति रुचाउनु भएको छ होइन, कतिको खुसी लाग्छ तपाईँलाई अब जस्तै भुन्टीको भूमिका होइन तपाईँ होइन, अब भुन्टीको नन्द होइन भनेर फर्केर आउनुहुन्छ नि अडियन्सहरू? हजुर, आउनुहुन्छ, अब पहिला सबैजनाले एउटा नर्मल डान्सर मात्र भनेर चिन्नुहुन्थ्यो होइन, अनि अब म जस्तो डान्सरहरू त झन् कति धेरै हुनुहुन्छ, महोत्सवतिर जानेहरू पनि साथीहरू पनि त्यत्तिकै म जत्तिकै एक से एक हुनुहुन्छ, अनि नर्मल डान्सर मात्र भने चिन्नुहुन्थ्यो भनेदेखि अहिले भुन्टीकी नन्द भने चिन्नुहुन्छ, भुन्टीको क्रेज त अब थाहा छँदैछ होइन, अनि एकदमै राम्रो लाग्छ, खुसी लाग्छ मलाई। हजुर, डान्सर भन्नुभयो होइन, अब कति भयो हजुरले डान्स गर्न थाल्नुभएको छ? डान्स गर्न महोत्सवतिर लागेको त अलिक थोरै नै भयो, बच्चैदेखि डान्स गर्ने कि म चाहिँ, अनि एक्लै रुममा डान्स गर्ने यस्तै यस्तै गर्दै, अनि महोत्सवतिर लागेको त भयो होला 3-4 वर्ष जति मात्र। 3-4 वर्ष भयो। हजुर, त्यो त अझ भुन्टीले प्लस पनि गरायो होला नि, अब सृष्टि होइन, सृष्टिभन्दा पनि बेसी भूमिका होइन, नन्द पनि होइन, यति राम्रो क्रेज छ, यति राम्रो ब्रान्ड छ हजुरको होइन, त्यो भनेर अझ पनि प्लस पोइन्ट भएको छ होला नि हजुरको डान्सिङ फिल्डमा पनि? एकदमै प्लस मात्र होइन, प्लस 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 धेरै प्लस भएको छ, अनि अब मलाई भूमिका भन्दा पनि प्रायः छुच्ची नन्द भुन्टीकी नन्द भनेरै चिन्नुहुन्छ, अनि भूमिकाले अलिअलि भूमिका नामले भन्दा पनि मलाई छुच्ची नन्द भनेर चाहिँ बेसी चिन्नुहुन्छ। हजुर, त इनोसेन्ट हुनुहुन्छ, मैले पनि फेसबुकहरूमा अलिअलि हेरेको थिएँ होइन, अब त्यो डान्स गरेको भिडियोहरू हालिराख्नु भएको छ हजुरको महोत्सवहरूको होइन, अब यो एउटा नेगेटिभ क्यारेक्टर पनि भनौँ, अब बिचमै अलिकति पोजिटिभ पनि देखाइएको थियो, फेरि अहिले चाहिँ नेगेटिभतिर आउँदाखेरि चाहिँ दर्शकको गालीको वर्षा चाहिँ कतिको आउँछ?
गालीको वर्षा त अब त्यत्तिकै बराबरी नै आउँछ, मलाई मायालु कमेन्ट पनि धेरै आउँछ, गाली पनि त्यत्तिकै आउँछ र गाली पनि खानै पर्छ मैले, किनकि मैले त्यस्तै क्यारेक्टर गरेको छु र त्यो म सृष्टिलाई गाली गर्नुभएको होइन, उहाँहरूले भूमिकालाई छुच्ची नन्दालाई गाली गर्नुभएको हो, त्यही भएर मलाई नराम्रो कमेन्टदेखि त्यस्तो चित्त दुखाइ केही पनि हुँदैन। त्यो त अब भनौँ न अघि पनि भनिहाल्नु धेरै नै प्लस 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 भएको छ, पक्कै पनि भुन्टी एउटा राम्रो ब्रान्डको सिरियल भएको कारणले गर्दाखेरि पनि धेरैजनालाई राम्रो पोइन्ट पनि भएको छ, राम्रो पिक पोइन्ट नै भनौँ न होइन, एकदमै राम्रो भएको छ। तपाईँलाई चाहिँ होइन अब भुन्टीबाट म आएको है, म तपाईँको फ्यान है भनेर चाहिँ होइन इनबक्सहरू कतिको आउन थाले छ? धेरै नै आउँछ, अब कतिजनाको त मैले म्यासेज रिप्लाई गर्न नि भ्याएको छैन, भ्याउने जतिको देख्ने जतिको त सबैले मैले रिप्लाई नै गर्छु, एकदम धेरै आउँछ है। हजुर, त्यो त अब सँगसँगै एक्टिङ सँगसँगै डान्सिङ पनि अगाडि लाँदै हुनुहुँदो रहेछ हजुरले होइन, कति चाहिँ गाह्रो हुन्छ त यो डान्सिङ फिल्ड भनौँ होइन, यो इन्टरटेनमेन्ट फिल्ड चाहिँ अलिकति जस्तो देखिन्छ त्यस्तो हुँदैन पनि होइन, स्ट्रगल आफ्नो ठाउँमा छ होइन, कतिको गाह्रो भइरहेको छ यो फिल्डमा काम गर्नलाई, पहिला कतिको गाह्रो र अहिले कतिको सहज हुँदै गइरहेको छ? मलाई त्यस्तो गाह्रो चाहिँ केही पनि भएको छैन, अब गरेदेखि नै म नराम्रो नचिनेको मान्छेहरूकोबाट कहिले पनि हिँडेको छैन र जति पनि प्रोग्रामहरूमा हिँड्छु चिनेकै मान्छेबाट, नजिकको मान्छेबाट, अलिक विश्वासिलो मान्छेबाट आएको ठाउँबाट मात्रै हिँड्छु, त्यही भएर मलाई चाहिँ गाह्रो भएको छैन अहिलेसम्म। हजुर, राम्रो हुँदै पनि छ, अगाडि बढ्दै पनि हुनुहुन्छ होइन, अलिकति भुन्टीको सुटिङको नि अलिकति कुराकानी गरौँ, धेरैले तारिफ पनि गर्नुहुन्छ क्या होइन, एकदमै सबैजना एक सय कलाकार हुनुहुन्छ, सबैजनाले राम्रो गर्नुहुन्छ पनि भन्ने भएको छ होइन, तपाईँलाई चाहिँ सुरुवाती दिन अलिकति सम्झौँ न, भुन्टीको सेटमा फर्स्ट टाइम जाँदाखेरि चाहिँ कतिको गाह्रो भएको थियो, जस्तै अब आशाजी सागरजी होइन, अब सागरजी त हुनु थियो भुन्टीकोमा, त्यस बिहाइन्ड द सिन त हुनुहुन्थ्यो होला पक्कै पनि, भूपेन्द्रजी भनौँ हाम्रो विनोदजी होइन, सबैजना एक सेक हुनुहुन्छ, गीता दिदी हजुरको मम्मी भन्ने पनि होइन, कतिको डर लागेको थियो हजुरलाई चाहिँ फर्स्टमा जाँदाखेरि, कस्तो एक्सपेक्ट गर्नुभएको थियो हजुरले? मैले सुरुमा त लास्टै डर लागिरहेको थियो, अब तिमाथि मलाई एक्टिङ गर्न नआउने कसरी गर्छु होला, अब क्यामरा दिने बित्तिकै म काम नै पो हो कि होइन, न मैले गर्न नसकेर दिल्ली सेटबाटै जाऊ भनेर पठाइदिनेकै हो कि भन्ने डर त मलाई एकदमै लागिरहेको थियो, तर पनि सुरुमै गाडीतिर हिँड्दा पनि दादाहरूसँग, हाम्रो विनोद श्रेष्ठ दादासँग, बुद्धि दादाहरूसँग सबैसँग कुरा गर्दा नि यति धेरै मिल्ने र राम्रो कुरा गर्नुभयो, मलाई सम्झाउनु पनि भयो, डराउनु पर्दैन, हामी सबै एउटै फ्यामिली हो, मान्छे हौ, यस्तो नडराइकन गर भन्नुभयो, अनि विनोद दादालाई नै उत्तिकै सपोर्ट गर्नुभएको क्या, हाम्रो टिमको सपोर्टले नै म आजसम्म यहाँ छु, एकदमै राम्रो टिम, गाह्रो भएन मलाई, सुरुमा डर लागे पनि जब सेटमा गइसकेपछि काम गर्न स्टार्ट गरिसकेपछि केही गाह्रो भएन। त्यही त अब भुन्टीजी भनौँ न हाम्रो आशाजी होइन, उहाँ अलिकति चटपटर क्यारेक्टरकै हुनुहुन्छ त्यसमा होइन, चटपटे टाइपको होइन, कहिले एकदमै सातोपुटलो उनीहरूले कराइदिनुहुन्छ होइन, फर्स्ट टाइम जाँदाखेरि पनि तपाईँहरूको नोकझोक त भएको थियो होला नि होइन, त्यस बेलामा चाहिँ अलिकति रियलै भए जस्तो होइन, आफूलाई ठ्याक्कै टच हुने गरी भन्नुभएको छ कि छैन उहाँले कहिले? त्यस्तो नराम्रो फिल हुने तरिकाले त केही पनि भन्नुभएको छैन, जे भन्नुहुन्छ मलाई फन्नी नै लाग्छ कि, जति पनि उहाँको भोइसले होइन उहाँको क्यारेक्टरले मलाई नराम्रै भनिराख्नु भएको छ, त नन्द पनि यस्तो उस्तो भनिराख्नु भएको छ नि, मलाई कमेडी लाग्छ क्या, अनि त्यस्तो मनमा लाग्ने गर्छ भन्नुभएको छ नि, जे होस् हाँस उठ्छ। अनि त्यसपछि अर्को कुरा गर्नुपर्दा, जब दिदीको जुन त्यो स्याड क्यारेक्टर हुन्छ नि, जब रुनुहुन्छ नि, तब चाहिँ म आफैले दुःख दिएर म आफैले बोलेको डाइलगमा दिदीको लिइरहेको बेलामा दिदी रुनुहुँदाखेरि म पनि रोएको छु क्या पछाडि बसेर, त्यतिसम्म मन छुने गरी चाहिँ उहाँले एक्ट गर्नुहुन्छ, त्यसले मात्र मन चोखो छ, त्यो नराम्रो तरिकाले छ। रियलमा भाउजूलाई दुःख दिए तापनि रियलमा चाहिँ रुनु भएको छ उहाँको क्यारेक्टरले? सेटमै सुटिङ हुँदा हुँदै पनि म रोएको छु, हाम्रो गीता आमा पनि रुनु भएको छ होइन, दादाहरू पनि एकदमै भावुक हुनुहुन्छ क्या दिजुको एक्टिङ देखेर चाहिँ। अब आशाजीको दुःख सङ्घर्ष पनि आफ्नोतिर छ होइन, अहिले त अब अलिकति बिजी पनि हुनुहुन्छ, अब भर्खरै मात्र पनि उहाँलाई होइन पुत्री लाभ भएको छ, छोरी पनि ठुली भइसकेन होला, सेटतिर आउनुहुन्छ नि भने सुनेको थिएँ होइन, भेट्नु भयो? हजुर भेटिसके, को पर्यो ठ्याक्कै भदै नै पऱ्यो क्या, हजुर एकदमै क्युट होइन, त्यो आँखामा नानीमै राखे पनि नबिजाउने छिन्, एकदम राम्री, खेलाउने मौका नि पाउनु हजुर, अब सेटमा दिदीको भएको बेलामा हेर्नलाई, हेरेर बस्ने खेलाउने गरेर, तर नमजा आयो नि अब भुन्टीमा त देख्न पाइएन होइन, बच्चाको मृत्यु भयो, बचाउन सकिनँ भने हस्पिटलमा जब डक्टर आउनुहुन्छ नि कस्तो मन खल्लो भयो क्या, तपाईँहरूलाई नि मन खल्लो भयो होला नि? हामीलाई त थाहा नै थिएन अब यस्तो आउँछ भनेर होइन, एक्कासी हामीले पनि हँ, हामी सबैजना सफ्ट भएको थियौँ क्या त्यो सुनेर चाहिँ, अनि अब खल्लो त रियल लाइफमा त अब हामीलाई पनि एक टाइम, अब त्यो सिरियल अपलोड भएर आइसकेपछि हामी पनि एक टाइम त हामी दर्शक बनेर हेरिरहेको हुन्छौँ नि, त्यो टाइममा दर्शकको नजरबाट हेर्दा चाहिँ एकदमै खल्लो लाग्यो, तर सिरियलमा त खुसी नै भइरहेको छु।
जस कान्छीमा देख्न पाइन्छ भन्ने चाहिँ आशा राखेको छौँ होइन. अब अलिकति आशाजीको पनि तारिफ गरिदिउँ होइन, उहाँलाई जति हामीले भन्न सक्छौँ होइन अब त्यति नै कम छ क्या. उहाँको पनि दुःख स्ट्रगल एक ठाउँमा छ होइन. अहिले भुन्टी कान्छी सिरियल पनि एकदम राम्रो हुँदैछ, राम्रो राम्रो कलाकार उत्पादन गर्दै हुनुहुन्छ उहाँले होइन. जुन हिसाबले हजुरलाई ट्रस्ट गरेर होइन हजुरलाई अफर दिनुभयो नि होइन, कतिको खुसी लाग्छ आशाजीप्रति, कसैको नमन व्यक्त गर्न चाहन्छु. एकदमै धेरै खुसी छु. मैले अगाडिको इन्टरभ्यूमा पनि भनेको छु, दिदीलाई त म जति नै धेरै धन्यवाद भने पनि सक्दिनँ, किनकि म त कहाँको कहाँको त्यो अब कसैले नचिनेको मान्छेलाई आज यो ठाउँ दिनुभयो होइन. मैले फर्स्टमा यति ठुलो सिरियलमा काम गर्न पाएँ, यो मौका मलाई दिदीले दिनुभयो, म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु दिदीलाई. अनि दिदीलेको त अब मैले तारिफ गरेर पनि अब त्यो भ्याउन्न क्या, यो इन्टरभ्यू 3-4 घन्टाको हुनसक्छ, त्योभन्दा नि बढी हुनसक्छ. तारिफ गर्दै गयो भने सबै राम्रो छ एक मुष्टामा भन्नुपर्दा. त्यो त अब उहाँ पनि खासै मिडियामा आउनुहुन्न, उहाँको इन्टरभ्यूहरू पनि देखिँदैन, कतिपयले त घमन्डी सिन पनि भनिन्छ होइन, कतिपयले अलिकति बोल्न नखोज्ने टाइपको होइन, अब त्यस्तो पनि भन्नुहुन्छ. रियलमा चाहिँ कस्तो हुनुहुन्छ अब हामीले पनि धेरै टाइम नभेटेको उहाँलाई. त्यस्तो घमन्डी हुनुहुन्न दिदी, दिदीको अब हजुरहरूलाई नै थाहा छँदैछ होइन, दुइटा सिरियलदेखि लिएर हरेक कुरा म्यानेज गर्नुपर्छ. त्यही माथि अहिले बेबी भइसकेपछि दिदी एकदमै धेरै बिजी हुनुहुन्छ, व्यस्तताको कारण पनि हो दिदी यसरी बोल्न नखोज्नु भएको पनि होइन, टाइम नमिलेको. आउनुहुन्छ कुनै दिन, प्रतीक्षा गर्नु होला. त्यो त एउटा महिलालाई चाहिँ के हुँदो रहेछ भने, बेबी जब होइन अब आउँछ नि हाम्रो पेटमा होइन, अलिकति गाह्रो हुँदै जान्छ, अलिकति कामहरू गर्न असजिलो हुन्छ भनिन्छ. तपाईँहरूलाई नि एउटा डर त भयो नि, ला अब प्रेग्नेन्ट हुनुहुन्छ नभए सिरियल रोकिने पो हो कि भन्ने डर भएको थियो कि थिएन? भयो नि, अब बिचरा दिदीले कति गाह्रो गरिराख्नु भएको थियो, र पनि एकदम साहसिलो हिम्मतिलो नारी चाहिँ म दिदीलाई भन्न चाहन्छु. दिदीको हरेक गुण मलाई सरस्तो पनि भन्न चाहन्छु, किनकि यति धेरै हिम्मत होइन, त्यो कहाँबाट आउँछ. अनि धेरै नै दिदीको त त्यो कुरै नगरौँ कि, अब त्यो 3-4 महिनाको भएको टाइममा चाहिँ झन् कति धेरै गाह्रो हुन्छ अरे होइन लेडिज मान्छेलाई. र पनि दिदीले अब त्यस्तो कडा कडा डाइलग बोल्नु पर्ने, त्यहाँमाथि कति गाली गर्नुपर्ने, त्यहाँमाथि अब प्रेसर पनि भयो दुइटा सिरियलको. अनि यत्रो 3-4 महिनाको लागि स्टक खिच्नु पर्दा दिदीलाई कति गाह्रो भएको थियो होला. त्यति बेला पनि हिम्मत हार्नु भएन क्या दिदीले, हाम्रो दर्शकहरूको निम्ति नै यो सब गर्नुभयो दिदीले. त्यो त अहिले पनि भन्नाले जहिले ल्याउनुहुन्छ सुटिङमा, अब सुटिङ भएको बेलामा हजुर, अब बेबीलाई त ल्याउनै पऱ्यो साथमा. गाह्रै रहेछ काम, हामीलाई जति सिरियल हेर्दा मजा आइरहेछ त्यो बिहाइन्ड द सिनको गाह्रो पनि धेरै नै छ होइन. अलिकति आफ्नो पनि अनुभव सुनौँ होइन, जब भुन्टीमा हजुरको फर्स्ट एपिसोड आयो होइन, आफूलाई त्यो भनौँ न भुन्टीमा देखिराख्दा आफूलाई नै पर्दामा देख्दाखेरि चाहिँ कतिको हाँस उठ्दो रहेछ, कतिको रुन मन लाग्दो रहेछ. हाँस उठ्दो भन्दा नि मलाई खासमा सबैभन्दा मेरो हेट लाग्ने चाहिँ मेरो भोइस हो. आफ्नो भोइस सुनेर आफैलाई लाज लाग्छ होइन. अनि त्यहीमाथि त्यो अब एक त मेरो भोइस पनि सानो छ, अनि सुटिङमा खास धेरै टेक खाने पनि मैले मेरो भोइसले गर्दा हो कि, सानो भोइस आउँछ. अनि त्यो आफ्नो भोइस अब ठुलो सोले चिच्याएर बोल्दा मेरो भोइस पनि होइन जस्तो अर्कै आउने होइन, अनि हेर्न मन चाहिँ लाग्ने. एक दुईवटा एपिसोड छ मैले मेरो भोइस म्युट गरेर एक्सप्रेसन मात्र नि हेरेको छु. त्यसरी त आफ्नो भोइस सुन्न इरिटेट लागेर कि, त्यहाँमाथि गाली गरेको अब तत्त भनेको, त्यो गाली गरेको यताउता त कहाँ सुन्न मन लाग्छ र होइन, त्यसरी नै हेरेँ. पछि चाहिँ बानी भयो, अहिले चाहिँ नर्मलै लाग्छ. त्यो सुरु सुरुमा अब जस्तै नेगेटिभ क्यारेक्टर गरिराख्दा चाहिँ अलिक गाह्रो पनि हुन्छ क्या. अब फर्स्ट तपाईँको फर्स्ट क्यामेरा फिसिङ होइन, त्यो माथि अब भनौँ नेगेटिभ क्यारेक्टर होइन, अब त्यो भनौँ न डाइरेक्ट डेलिभरी गर्दा गर्दै हाँस उठेकोहरूको होइन अलिकति गाह्रो भएको त्यस्तो मोमेन्टहरू अलिकति सम्झौँ. एक त म अब हाँस्दाखेरि यस्तो ठुलो साउन्ड निकालेर हाँस्न सक्दैन क्या, त्यो हाहा गरेर हाँस्नै सक्दैन. अनि हाँसेँ भने पनि मलाई जति नै हाँस उठायो भने म मुख छोपेर बरु लडी लडी हाँस्छु, तर साउन्ड निस्किँदैन कि. अनि कतिचोटि डाइलग बोल्ने क्रममा पनि अब दिदीलाई भाउजूलाई खिच्दाएर हेपेर अलि हाहा गरेर हाँस भन्नुभएको हुन्थ्यो क्या, त्यो बेला हाँस्नै सक्थिनँ क्या मैले. मलाई सकेसम्म मलाई हाँस्ने सिन नदिए नि हुन्थ्यो जस्तो लाग्थ्यो. अनि एकचोटि दिदीले नै डाइलग बोल्ने क्रममा मलाई सुकेको एक तापके जत्री छे समथिङ त्यस्तै के भन्नुभएको थियो कि, मेरो ज्यान चाहिँ मैले जति पनि भाउजूलाई हेपिरहेको थिएँ नि त, अनि मलाई हेप्ने यस्तो उस्तो मान्छे हेर्दा सुकेको एक तापके जत्री छे भनेर भन्नुभएको थियो. अनि त्यति बेला चाहिँ आफैलाई यति हाँस उठेँ होइन, कन्ट्रोलै गर्न सकेको. सायद त्यो सुटिङमा यादगारै भएको पल पनि त्यही होला, मलाई त यति धेरै हाँसेँ कन्ट्रोल गर्न नसकेर बल्ल बल्ल कन्ट्रोल भएको थियो. त्यही हो, त्यही त अब भनौँ न अघि पनि मैले भनिहालेँ सबैजना कलाकार 100 हुनुहुन्छ क्या होइन. सुटिङमा रमाइलो चाहिँ कतिको हुन्छ अलिकति अनुभव सेयर गरिदिनुहोस् न. एकदम धेरै रमाइलो हुन्छ, हाम्रो त टिमै रमाइलो होइन. अनि जे कुरामा पनि के रमाइलो गरिराख्ने, अनि खानाहरूमा अनि यो टाइम यो खाऊँ भन्ने होइन, जति बेला पनि त्यो खाना ब्रेक ब्रेक हुन्छ क्या हाम्रो चाहिँ, कहिले काँक्रो ब्रेक, कहिले मकै हुँदाखेरि मकै ब्रेक, अनि खरबुजा ब्रेक, हरेक कुराको ब्रेक ब्रेक हुन्छ. अनि खाने बेला पनि यति धेरै रमाइलो गर्छौँ, रमाइलो नै टिम छ.
त्यही त अब भुन्टीमा त छँदैन छ हजुरको, भइ नै रहेछ, राम्रो भइरहेछ, अझै पनि राम्रो होस् त्यही नै छ शुभकामना होइन. अलिकति डान्सिङ फिल्डतिर पनि जाउँ न होइन, हजुरले भन्नुभयो 4-5 वर्ष जति भयो होइन त हजुरले गर्न थाल्नु भएको होइन. अब सुरुवाती दिन पनि सम्झौँ न, अलिकति अपर्च्युनिटीहरू पाउन नै धेरै गाह्रो हुन्छ क्या यो फिल्डमा चाहिँ. कस्तो थियो तपाईँको सुरुवाती दिन चाहिँ? सुरु सुरुमा त अब हामी ग्रुपिङमा जान्थ्यौँ अनि एकजना हाम्रो जस्मिन मगर भन्ने दिदी हुनुहुन्छ, उहाँले फर्स्ट टाइम मलाई स्टेज दिनुभएको थियो महोत्सव लाइनमा चाहिँ. अनि दिल्ला पनि मैले यहीँबाट सम्झिन चाहेँ. अनि हामी ग्रुप मिटिङमा जान्थ्यौँ, त्यस्तो गाह्रो अप्ठ्यारो केही पनि पर्दैन थियो क्या, हरेक कुराको लिड दिजुले गर्नुहुन्थ्यो अनि गाह्रो पनि केही भएन मलाई त. अब तर म भाग्यमानी नै हो क्या, एकदम लक्की नै ठान्छु म आफूले आफूलाई. कतिजनाले कति धेरै सङ्घर्ष गर्नुहुन्छ होइन, कति धेरै दुःख पाएर अन्नर ठक्कर खाएर आउनुभएको हुन्छ, तर मैले चाहिँ एकदमै सुरुवाती दिनदेखि नै राम्रो राम्रो मान्छेहरूसँग कन्ट्याक्ट भयो र अहिले पनि मलाई महोत्सवहरूतिर ग्रुपिङमा भन्दा पनि सिङ्गल बोलाउन थाल्नुभएको छ हाम्रो रमेश श्रेष्ठ दादाले, उहाँलाई पनि मैले सम्झेँ. दादाले मलाई एकदमै धेरै राम्रो प्रोग्रामहरू दिनुहुन्छ अनि त्यही हो, मलाई अहिलेसम्म त्यस्तो गाह्रो परेको छैन कसैको अगाडि. मलाई यस्तो नराम्रो भयो है, यो मान्छेले मलाई नराम्रो गर्यो भन्नु परेको छैन. अब सिरियलमा पनि दिजु जस्तो राम्रो मान्छेले दिनुभयो, प्रोग्रामतिर पनि एकदमै राम्रो भइरहेछ मलाई. भुन्टीले गर्दा फापा छ तपाईँलाई? भुन्टीले गर्दा एकदमै. अब पहिला ग्रुपिङमा जाँदाखेरि हाम्रो ग्रुपै हुन्थ्यो, 10-15 दिन एउटै ठाउँमा बसेर हामीले प्रोग्राम गरिरहेको हुन्थ्यौँ. अब अहिले चाहिँ भुन्टीमा आएदेखि मलाई एउटा भुन्टीको कलाकार भनेर होइन यसरी सम्झिनुहुन्छ. त्यही त अब भुन्टी गरिसके पछाडि होइन धेरैजनाको आँखामा पर्न सफल पनि हुनुभएको छ, धेरैजनाले अब तपाईँलाई नोटिस पनि गर्नुहुन्छ. यो बाहेक चाहिँ अरूतिरबाट अफरहरू आएको छ कि छैन, जस्तै मेरो सिरियलमा नि यस्तो यस्तो रोल छ आइदिनु भन्ने टाइपको? एक दुईजनाले कुरा त गर्नुभएको छ मलाई, म्युजिक भिडियोदेखि लिएर सिरियलहरूमा पनि कुरा गर्नुभएको छ. हल्का मेरो टाइम नमिलेकै भएर, खासमा मैले अहिले प्रोग्रामबाटै आइरहेको हो नि, प्रोग्रामतिरबाट कुरा आउँदाखेरि म नाइ भन्न सक्दिनँ कि. अनि त्यसपछि प्रोग्रामै धेरै बिजी भएको कारण काठमाडौँमा धेरै बस्दिनँ, अनि सिरियलको लागि हाम्रो भुन्टीको सिरियलको लागि मात्र टाइम निकालेर म काठमाडौँमा बस्छु कि प्राय. अनि त्यही भएर पनि भएको छैन, बिस्तारै आउँछु म. बेसी चाहिँ भ्याली बाहिरै त्यतिर बस्नु हजुर, काम राम्रै हुँदैछ हजुर एकदमै. हजुर अब आगामी दिनको प्लानिङहरू होइन, उस्तै भनौँ न, अब सानो पर्दामा त हुनुहुन्छ, ठुलो पर्दामा कसरी आउने केही प्लानिङहरू बनाउनु भएको छ कि छैन? अहिलेसम्म त्यस्तो प्लानिङ त छैन, अब हेरौँ के हुन्छ. हामी आज विशेष त होइन भुन्टीसँग रिलेटेड होइन हजुरको जिन्दगीसँग रिलेटेड कुराकानी गर्छौँ भनेर सोचेको थियौँ. आशा दिदीसँग रिलेटेड केही कुरा पनि सम्झौँ न अलिकति, उहाँले केही भन्नुभएको कुराहरू सम्झेर आँसो लाग्ने. सुटिङ चाहिँ रिलेटेड भुत्ला भुत्ली धेरै पर्छ तपाईँहरूको, खुट्टाखुट पर्छ त्यसमा होइन के छ? त्यति बेला खासमा एउटा मात्र यो चाहिँ स्पेसल है भन्ने छैन, किनकि सबै स्पेसल छ क्या हाम्रो लागि, त्यो झगडा पर्दाखेरिको हरेक डाइलगहरू अनि सबै त्यही हो. झगडा पर्दाखेरि टेक खाएर धेरैचोटि कुटी खानु भएको छ कि छैन? त्यो चाहिँ तपाईँलाई मलाई त्यति धेरै कुट्नु भएको छैन, अलिअलि यताउता हान्ने होला, त्यस्तो कुट्नु भएको छैन. सबैजनाले रुचाइसके पछाडि पक्कै पनि घर परिवारबाट नै राम्रै साथ सपोर्ट पाइराख्नु भएको छ होला. घर परिवारले के भन्नुहुन्छ, कतिको सपोर्ट गर्नुभएको छ तपाईँलाई? एकदमै राम्रो छ, सपोर्ट गर्नुहुन्छ, राम्रो भन्नुभएको छ, खुसी हुनुहुन्छ. हजुर छोरी तिम्रो सिरियल आउँछ है म हेर्छु है भनेर बस्नुहुन्छ नि? मलाई भन्दा नि बेसी मेरो मम्मीलाई थाहा हुन्छ कि, आज मङ्गलबार होइन भन्नुहुन्छ. धेरै दुःख नहुँदैन भुन्टीलाई भन्नुहुन्छ हुन्न? पहिला सुरुमा स्टार्टिङमा त मैले पहिलाको इन्टरभ्यूमा पनि भनेको छु मम्मीले त्यो भन्नुभएको कुरा, अनि सुरुमा बिचबाट नेगेटिभ आयो नि त सुरुमै भन्दा पनि. अनि पहिला सुरुमा त हेर्नुभयो हेर्नुभयो, जब मेरो नेगेटिभ आयो अन्त अब त मलाई बोलाएन, हे छोरी भएन कि यो यस्तो दुःख दिएको भन्नुभयो क्या. जे जस्तो भयो नि आफ्नो छोराछोरीले नराम्रो बोलेको त्यो सुन्न चाहिँ गाह्रो हुँदो रहेछ मम्मीहरूलाई. अनि मम्मीलाई मैले सम्झाएँ, यो म होइन, यो भूमिका क्यारेक्टर हो, उसले गरेको भनेर सम्झिनु भनेदेखि अहिलेसम्म मम्मीले त्यस्तो भन्नुभएको छैन. त्यही त अब पहिला अलिकति राम्रै, त्यसपछि फेरि नेगेटिभ, फेरि राम्रै, फेरि नेगेटिभतिरै जाँदैछ होइन. अब त हुँदा हुँदा होइन, अब भनौँ न बच्चा पनि मरिसक्यो होइन, अब दाइलाई अर्को बे गर्नु पनि फोर्स गर्नु हुनुहुन्छ सिरियलमा त होइन, के छ त अब के होला आगामी दिनमा? आगामी दिनमा अब सिरियल आइसकेपछि नै थाहा हुन्छ तपाईँलाई, हाम्रो दर्शकहरू सबैजनालाई. अनि अझै ट्विस्ट बाँकी छ? बाँकी नै छ, त्यो जति हेऱ्यो त्यति रिङ्गडो लाग्छ है, लाग्दैन, झन् रमाइलो हुन्छ. हजुर अब भुन्टीको भूमिका होइन र रियलको सृष्टिमा फरक के छन् त अलिकति भनिदिनुहोस् न? फरक धेरै, आकाश पातालको फरक लाग्छ मलाई, किनकि म रियलमा एकदमै कम बोल्ने अनि त्यति साह्रो झगडा सगडा पनि नगर्ने, ठुलो स्वरले पनि नबोल्ने, सानो स्वरले बोल्ने, यताउता हुन्छ म चाहिँ. अनि अब सिरियलमा एक्कासी रिसाउनु पर्ने, त्यो छुट्टै के आत्मा नै आएर पसे जस्तो छ नि त सिरियलमा त, त्यही भएर धेरै नै फरक लाग्छ मलाई चाहिँ अब.
हजुरले भन्नुभयो होइन, रियलमा साली नै हुनुहुँदो रहेछ. मैले नि अब बोलेको हिसाबले थाहा पाएँ धेरै कुराहरू होइन. पक्कै पनि त्यो अलिकति डर त हुन्छ, च्यालेन्जेस पनि हुन्छ होइन. अब जस्तै उहाँले पनि भन्नुभयो होला नि त होइन, हाम्रो आशाजीले पनि अब सृष्टि तिमीलाई रोल चाहिँ अलिक छुची छुची टाइपको, नन्द मेरो नन्द होइन, अब अलिकति उग्र रूप पनि लिनुपर्छ कहिलेकाहीँ. कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ मनमा अलिकति चसक्क म गर्न सक्छु कि सक्दिनँ, यो जस्टिफाई होला नहोला भन्ने त डर पक्कै थियो होला नि. मलाई सुरुमा त यो सिरानमालाई काम गर्न इच्छाभित्रै मनदेखि नै भएको भएर होला. त्यो दिदीले अफर गर्नु बित्तिकै म यस्तो उस्तो भन्ने कुरा लाग्दै लागेन क्या, म सक्छु, मैले जसरी नै गर्नुपर्छ भन्ने हिम्मत मैले भित्र लिएँ. त्यसपछि अब एकैचोटि सेटमा गइसकेपछि अब डाइलगहरू सुन्दा होइन, अब दिदीलाई मैले कति धेरै रेस्पेक्ट गरेर हुन्छु, अहिले त अलिअलि बोल्न थालेको छु होइन दिदीसँग, नत्र पहिला त केही चाहिने कुरा नै बोल्न पऱ्यो भने पनि कस्तो मन ढुक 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 गर्थेँ कि दिदीको छेउमा बसेर रियलमा बोल्नलाई. अनि त्यस्तो गर्ने मान्छे अब एक्कासी त भनेर गाली गर्नुपर्दा होइन, भुताल्छु यताउता भन्नुपर्दाखेरि एकदमै डर चाहिँ लागिरहेको थियो, सक्दिनँ होला मैले, न टेक खाने हो कि जस्तो लागिरहेको थियो. तर त्यस्तो गाह्रो चाहिँ भएन मलाई. जस्तै त अब राम्रो हुँदैछ भुन्टी सिरियल, सबैले रुचाउनु भएको सिरियल हो, त्यही भएर हामी पनि होइन भुन्टी सिरियलको पात्रहरूलाई अलिकति ल्याउँदै इन्टरभ्यूहरू गर्दै हाम्रो पनि अलिकति होइन अडियन्स मार्फत ल्याउँदैछौँ होइन. अब कुराकानी यस्तै हो होइन, अब अलिकति भुन्टीकोसँग रिलेटेड, अलिकति डान्सिङ पेसासँग रिलेटेड कुराकानी हुन्छ हाम्रो नै होइन. अब सायद लगभग अब कुराकानी यस्तै होला, अन्तिमतिर जाउँ, के भन्न चाहन्छ भुन्टीलाई? भुन्टी दिदीलाई अब हाम्रो छोरी भएकोमा यहाँबाट बधाई पनि दिन चाहन्छु होइन. अनि त्यही हो, थ्याङ्क यू धेरै अडियन्सलाई पनि यही भन्न चाहन्छु, सम्पूर्णलाई धन्यवाद मलाई यहाँसम्म ल्याइपुऱ्याउनु भएको छ हजुरहरूकै राम्रो कमेन्टले नराम्रो कमेन्टले. अनि म अब फर्स्ट भएको कारणले गर्दाखेरि मलाई थाहा पनि थिएन मैले कति काहीँ के मिस्टेक गर्छु कि भन्ने लागिरहेको थियो, हजुरहरूकै कमेन्ट देखेर मैले सुधार्ने मौका पनि पाएँ. र थ्याङ्क यू सो मच, अझै पनि कमेन्ट गर्दै जानुहोला. त हजुरहरूलाई मदेखि रिस उठ्छ भने पनि रिसाएरै गाली गरिदिनु होला, माया लाग्छ भने पनि मायालुले नै गाली के अरे कमेन्ट गरिदिनु होला, म त्यसैलाई नै अब जाँदा चाहिँ हजुर अब भुन्टीजीलाई नगालिकन त पच्दै पच्दैन रहेछ क्या, गाली नगरिकन चाहिँ भनौँ न होइन, अलिकति केही डाइलग जाओस् न भुन्टीजीको लागि. डाइलग सिरियलमै बोलेको, सिरियलमै बोलेको वाला हजुरले मम्मीसँग कुरा गर्नु चाहिँ त्यो भुन्टीजीले. आमा, यो भुन्टीले त अत्याचारै गरिसके, यसलाई कसरी घरबाट निकाल्ने होला? आमा, तपाईँ र म मिलेर दाईको अर्को बिहे गरिदिउँ कि, आनन्दै हुन्छ. यो राक्षसनीलाई कसरी निकाल्ने होला क्या, केही षड्यन्त्र त गर्नु न. थ्याङ्क यू सो मच है. त्यही त म त त्यही फिल्डमा डुबिएर होइन, अब ठिकै छ, भुन्टीसँग राम्रै होस् तपाईँको पनि होइन, भुन्टी सिरियलमा आगामी दिनको भविष्य उज्जवल होस्, हजुरको डान्सिङ पेसा राम्रो होस्. थ्याङ्क यू सो मच, समय दिनुभयो, थ्याङ्क यू सो मच. हस्, थ्याङ्क यू हजुरलाई पनि.